त्यो भनिसकेको केही समय पश्चात चाहिँ के भयो त भन्दाखेरि अब त्यसले आफ्नो गतिविधिहरू गर्न थाल्यो। जस्तो भनौँ विराटनगर मिल मजदुर हडतालका गिरिजाप्रसाद कोइराला मनोहर अधिकारीले मुभमेन्ट गरेका कुराहरू, बिपी कोइराला पनि त्यसमा आएर जेल परेका कुराहरू धेरै थुप्रै सन्दर्भहरू आउँछन्। र हामी मुभमेन्टमा सिधै जाँदाखेरि के भयो त भन्दाखेरि अब त्यो मुभमेन्ट चल्दै थियो, अहिंसात्मक आन्दोलन शान्तिपूर्ण आन्दोलन नेपाली राष्ट्रिय कङ्ग्रेसले चलाउँदै थियो। यस्तै बिचमा 2005 साल साउन 1 गते एउटा नयाँ पार्टीको जन्म भयो। त्यो चाहिँ भीम शमशेरका नातिहरू ल्याइतेपट्टिका नातिहरू खास गरी के अरे चाहिँ सुवर्ण शमशेर महावीर शमशेरले सङ्गठन गरेको एउटा पार्टी जन्मियो। त्यसमा महेन्द्र विक्रम शाह, सूर्यप्रसाद उपाध्याय, त्यसमा त पुष्पलाल पनि थिए र धेरै लेफ्ट मुभमेन्टको नेतृत्व गर्ने मान्छेहरू पनि त्यसमा इन्भल्भ भएका थिए। र त्यसले चाहिँ के भन्यो त भन्दाखेरि नेपालमा यदि परिवर्तन ल्याउने हो भने अहिंसात्मक तरिकाले सम्भव छैन, त्यसको लागि चाहिँ हामीले सशस्त्र आन्दोलन गर्नैपर्छ। त्यो भनिसकेपछि दुईटा भिन्न भिन्न पार्टीहरू, एउटा उद्देश्य तर त्यसको टार्गेट एउटा साध्य साधन चाहिँ के त, कस्तो साध्य त एउटै भयो, साधन चाहिँ हामीले एउटा अहिंसात्मक गर्ने अर्को हिंसात्मक गर्ने भन्ने कुरा आयो। र त्यो नेपाल प्रजातन्त्र कङ्ग्रेस जुन चाहिँ सुवर्ण महावीरको थियो त्यो पार्टीले इमिडिएटली एउटा एक्सन सुरु गर्यो र चाहिँ पूर्णसिंह खवास भन्ने मान्छेको नेतृत्वमा थुप्रै मान्छेहरू, दिलमान सिंह लगायतका थुप्रै मान्छेहरूलाई चाहिँ सङ्गठित गरेर एउटा चाहिँ शस्त्र मुभमेन्टको एउटा आन्दोलनको तयारी रूपरेखा तयार पार्यो। जो चाहिँ द्वितीय विश्वयुद्धमा लडेका योद्धाहरू थिए तिनीहरूलाई सङ्गठित गरेर आजाद हिन्द फौजमा सङ्गठित भएका मान्छेहरूलाई सङ्गठित गरेर यतातिर दार्जिलिङदेखि लिएर पश्चिमसम्म महाकाली मेचीका एरियामा, बोर्डर एरियामा चाहिँ यसले क्याम्पहरू राख्यो र ट्रेनिङहरू दिने, मान्छेहरूलाई सङ्गठित गर्ने, हतियारहरू चाहिँ उपलब्ध गर्ने काम सुरु गर्यो। अब यस्तो किसिमको प्रेसर सुरु भयो कि अब दुईटालाई चाहिँ अब मिलाएर लानुपर्छ। उद्देश्य एउटाको लागि दुईटा सङ्गठन भयो र सङ्गठन यतातिर ठुलो सङ्गठन चाहिँ कस्तो छ भन्दा बिपी कोइरालाको नेतृत्वमा रहेको नेपाली राष्ट्रिय कङ्ग्रेससँग छ, जबकि आर्थिक रूपले धनबल र सशस्त्र सङ्गठन चाहिँ अब यता नेपाल प्रजातन्त्र कङ्ग्रेस सुवर्ण शमशेर महावीर शमशेरसँग छ। र त्यसैले इन्डियामा पनि प्रेसर भयो, नेपाल प्रेसर, त्यसपछि दुईटा पार्टीलाई मिलाउनु पर्छ भनेर 2006 साल चैत्र 14 गते दुईटा पार्टीका नेताहरूको एउटा स्टेटमेन्ट जारी भयो। अब हामी दुईटा पार्टी मिल्छौँ र त्यो पार्टी, नयाँ पार्टी भनेको नेपाली काङ्ग्रेस हुनेछ। उता प्रजातन्त्र हटाउने शब्द र राष्ट्रिय हटाउने, त्यो नेपाली कङ्ग्रेस चाहिँ हुनेछ भनेर त्यसै भन्यो। र यसले चाहिँ अब कस्तो खालको त्यो विधानमा जुन त्यो नेपाली राष्ट्रिय कङ्ग्रेस विधानमा जुन थियो अहिंसात्मक तरिकाद्वारा चाहिँ मुभमेन्ट गर्ने भन्ने, त्यसलाई चाहिँ यसले हेरफेर गरेर यो नेपाली काङ्ग्रेसको विधानमा के भन्यो त भन्दाखेरि जुनसुकै उपायबाट पनि नेपालमा लोकतन्त्रको स्थापना हुनेछ, राणा शासनको समाप्तिको लागि मुभमेन्ट हुनेछ। यसरी प्रष्टसँग त्यो विधानमा चाहिँ उल्लेख गरियो। यसले के बाटो खोल्यो त भन्दाखेरि अब अहिंसात्मक तरिका होइन, अन्य कुनै उपाय पनि अथवा हिंसात्मक शस्त्र आन्दोलनबाट पनि नेपाली कङ्ग्रेसले मुभमेन्ट सुरु गर्नेछ भन्ने त्यसले चाहिँ निर्गोल निकाल्यो। र यही अनुसार सङ्गठन त छँदैछ, नेपाल प्रजातन्त्र कङ्ग्रेसको पुरानो सङ्गठन छँदैछ, हतियारहरू छँदैछन्, मिलिट्री अर्गनाइजेसन इन्डियाको बोर्डर एरियामा चाहिँ त्यो छँदैछ, नेपाल इन्डिया बोर्डर क्षेत्रमा। र त्यसलाई चाहिँ अब तुरुन्तै एक्सनमा लाने भन्ने कुराहरू आयो। र पछि गएर 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन चाहिँ दरबार छाडेर इन्डियन एम्बेसीमा शरण लिन गए र उनी चाहिँ दिल्ली 26 गतेका दिन प्रस्थान गरेका थिए। 5 दिन पछाडि इन्डियन एम्बेसीमा बसेर त्यही दिनबाट नेपाली कङ्ग्रेसले देशव्यापी रूपमा शस्त्र मुभमेन्ट सुरु गर्यो र नेपालको राजनीतिक आन्दोलनको इतिहासमा राणा शासन विरुद्धमा यो भएको पहिलो शस्त्र क्रान्ति थियो। अब यो मुभमेन्ट यसरी बढ्दै गयो, कसरी शस्त्र आन्दोलन भयो त धेरै ठाउँमा एट्याक गर्यो, बोर्डर एरियाका थुप्रै ठाउँहरूमा एट्याक गर्यो। यता भैरवा क्षेत्रमा केआइसीको मुभमेन्टले काम गर्यो, यतातिर विराटनगरमा पनि एउटा एक्सन भएको छ, यतातिर खास गरी वीर थिरबम मल्ल लगायतका मान्छेहरूको नेतृत्वमा वीरगञ्ज क्षेत्रमा टार्गेट बनाएर, किनभने काठमाडौँ इन्चीको लागि चाहिँ नेपाली कङ्ग्रेसले कसलाई चाहिँ मेन बाटो ठान्यो त भन्दा वीरगञ्ज, एकदमै नजिकको बाटोबाट हामीले चाहिँ काठमाडौँ पुग्नुपर्छ, त्यो चाहिँ हाम्रो विजयको लागि छिटोभन्दा छिटो सुनिश्चित गर्ने एउटा आधार हुनसक्छ भनेर उनीहरूले त्यो मुभमेन्टलाई चाहिँ अगाडि बढाए। र आक्रमण त भयो, वीरगञ्ज कब्जा पनि भयो, त्यहाँका बडागी भागे पनि। तर के भयो त भन्नुहुन्छ भने 3-4 दिनसम्म त्यहाँ कब्जा गरियो। तर दुर्भाग्यवश थिरबम मल्ल स्पिच गर्दा गर्दै बोल्दा बोल्दै जनतालाई सान्त्वना दिँदै एउटा दुश्मनको गोली लागेर उनी ढल्न पुगे। त्यस पछाडि एकराज शमशेरको नेतृत्वमा 4 दिन पछाडि चाहिँ काठमाडौँबाट गएको राणा फौजले त्यसलाई चाहिँ हटायो र टोटल वीरगञ्ज फेरि राणाहरूको चङ्गुलमा पुग्न गयो। त्यसरी नै विराटमा एट्याक गरेको थियो तर खासै लिन सकेन, प्रयास गरिरह्यो। जोगमनी क्षेत्रका नजिकका धेरै एरियाहरू कब्जा गर्यो तर विराटनगर क्षेत्रमा खास गरी
तपाईलाई चाहिँ त्यो उत्तम विक्रम राणा जो बसेको बडाकिम निवास क्षेत्र छ त्यो क्षेत्र पनि नेपाली कांग्रेसको सेनाको नियन्त्रणमा जान सकेन र पश्चिमतिर चाहिँ पनि केही अभियानहरू मेची महाकालीतर्फ कैलाली धनगढीतिर पनि अभियान भएको छन् त्यो सशस्त्र मुभमेन्टको सन्दर्भमा एउटा ठाउँ जितिएको छ त्यो भनेको उदयपुर पनि हो उदयपुर कृष्णप्रसाद भट्टराईको नेतृत्वमा उदयपुर कब्जा गरिएको थियो तर पछाडि फेरि जसरी वीरगञ्ज कब्जा गरेको फिर्ता गर्यो राणाहरूले त्यसरी नै उदयपुर पनि फिर्ता गर्यो त्यस्तै जटिल परिस्थितिको बीचमा मैले विद्यावारिधि एउटा विषयमा गरेको थिएँ 2007 सालको जनक्रान्तिमा भोजपुर अब भोजपुरको मुभमेन्ट सुरु हुन्छ भोजपुरमा स्थानीय स्तरमा सशस्त्र सङ्गठन तयार पारिन्छ नेपाली कांग्रेसको इन्डियामा जुन मुभमेन्ट छ त्योसँग खालि समर्थन मात्रै गर्ने कुनै किसिमको हतियार पनि सपोर्ट छैन कुनै किसिमको फिजिकल र अरू कुनै पनि प्राविधिक सहयोग कुनै पनि छैन हतियार मान्छेहरू जनसङ्गठन ती स्थानीय स्तरमा नारद मुनि थुलुङ र रामप्रसाद राईको नेतृत्वमा एउटा जनसङ्गठन तयार पारियो शस्त्र मुभमेन्टको त्यहाँ सबै प्राय त्यसमा संलग्न भएका मान्छेहरू भूतपूर्व सैनिकहरू थिए के अरे द्वितीय विश्वयुद्धमा लडेका भूतपूर्व सैनिकहरूलाई सङ्गठन गरेर एउटा सङ्गठन स्थानीय स्तरमा निर्माण गरियो र त्यसले पहिलो पटक त्यो अवस्थासम्ममा जितेका ठाउँहरू सबै राणाहरूले खाइसकेको छ एकाएक बिना रक्तपात 2007 साल के अरे चाहिँ मङ्सिर 24 गतिका दिन शनिबारका दिन चाहिँ त्यो सङ्गठनले स्थानीय स्तरमा सङ्गठन तयार पारिएको त्यो फौजले चाहिँ भोजपुर माल कब्जा गर्यो त्यसका रामप्रसाद लप्टन थिए राणाकालका त्यसैले उनीहरूले हतियार सतियार केही पनि लिएनन् शनिबारको दिन हटिया लाग्ने थियो उनी चाहिँ त्यहाँनिर चाहिँ जानेर सेनाको के अरे चाहिँ मालपोत छ जानेर चाहिँ हतियार खजाना राखिएको हुन्छ त्यहाँ गएर यसो जिस्क्या यस्तो गरे त्यहाँको एउटा सेनाको जवानलाई के हो बाबु आज शनिबार के छ के गर्दैछौ भनेर भने अनि एउटा गार्ड थियो बन्दुक बोकेको त्यो रामप्रसाद राईले च्याप्पो त्यो बन्दुक चाहिँ त्यो गार्डको समातिसकेपछि कब्जा भयो केही गर्नै परेन भित्र अरू मान्छेहरू बसेका थिए भूतपूर्व सेनाहरू आफ्नो हातमा बोकेको पेस्तोलहरू उनीहरूले पड्काए कब्जा भयो एक विदाउट ब्लड सेड रक्तविहीन क्रान्ति भयो भोजपुरमा बिना रक्तपात भोजपुर मुक्ति सेनाले लिइसकेपछि त्यो भोजपुरको फौज अब त्यो सशस्त्र फौज तपाईलाई चाहिँ पूर्व र पश्चिमतर्फ लाग्यो भोजपुरको फौज दिङला गयो दिङला कब्जा गर्यो भोजपुरको फौज चैनपुर गयो चैनपुर कब्जा गर्यो त्यसपछि ताप्लेजुङ गयो ताप्लेजुङ कब्जा गर्यो र त्यसपछि ताप्लेजुङसम्म पुगेर मेचीसम्म चाहिँ सिमानासम्म पुर्यायो र पश्चिमतिर भोजपुरे फौजहरूलाई अगाडि बढाइयो भोजपुरको नियन्त्रणबाट खोटाङ कब्जा गर्यो तुरुन्तै 2 दिन पछाडि त्यसपछि ऐसोली खर्क कब्जा गर्यो भोजपुरको फौजले त्यसपछि तपाईलाई ओखलडुङ्गा मुगादन राईको नेतृत्वमा पठाइएको थियो केही दिन 1 महिनासम्म त त्यो सेनाले त्यहाँ आफ्नो नियन्त्रण स्थापित गर्न सक्यो पछाडि फेरि त्यो पनि फिर्ता गर्यो राणाले देवप्रसाद बास्कोटाको नेतृत्वमा काठमाडौँबाट गएको फौजले राणा फौजले त्यो ठाउँ लियो र यसले अगाडि बढ्दै जाँदा पुनः रामप्रसाद राईको नेतृत्वमा दोस्रो पटक ओखलडुङ्गा कब्जा गर्दाखेरि त्यो लियो त्यसपछि तपाईलाई चाहिँ पश्चिमतिरका खास गरी धुलीखेलसम्मका ठाउँहरू के अरे चाहिँ सिन्धुपाल्चोक यताउता काभ्रे भन्दा उतातिरका ठाउँहरूमाथि दोलखा रामेछाप है सिन्धुली लगायतका ठाउँहरूमाथि नेपाली कांग्रेसको सेनाको खास गरी भोजपुरको मुक्ति सेनाको नियन्त्रण भयो र भोजपुरको मुक्ति सेनाले विराटनगरलाई 100 सेना सपोर्ट गरेको छ अनि विराटनगर पुस 8 गतेका दिन विजय भएको छ भोजपुरको सेनाले राजविहार सप्तरी लगायत ठाउँहरू जितेको छ र यसरी नै पश्चिमतिर पनि अभियानहरू सञ्चालन भइरहेका छन् पाल्पामा त्यहाँ रुद्र शमशेर जो राणाका मान्छे त्यसरी के अरे राणाकै मान्छे थिए त्यो प्रणाकिम उनले चाहिँ राणालाई नै असहयोग गर्दाखेरि त्यो ठाउँ कब्जामा आयो त्यसपछि धनगढीतिर कैलालीतिर पनि कब्जा भयो रुकुम रोल्पा क्षेत्रमा सल्यान क्षेत्रमा पनि मुक्ति सेनाको नियन्त्रण स्थापित भयो र यस्तै परिस्थितिका बीचमा चाहिँ अब राणा मोहन शमशेरले के ठाने त भन्दाखेरि अब नेपाली कांग्रेसले छोड्नेवाला छैन अब केही दिनमै धुलीखेलसम्म आइसकेको फौज काठमाडौँमा प्रवेश गर्न सक्छ त्यसैले अब मैले वार्ता सुरु गर्नुपर्छ भनेर उनले चाहिँ एउटा प्रतिनिधिमण्डल चाहिँ दिल्लीको लागि पठाउँछन् जहाँ चाहिँ नेहरू र उनी बसिरहेका थिए राजा त्रिभुवन र त्यो पठाउँदाखेरि चाहिँ खास गरी रक्षा मन्त्री केशर शमशेर र अर्का चाहिँ विदेश मन्त्री विजय शमशेर दुईजनालाई पठाइएको थियो र वार्ता भयो वार्तामा खासै उपलब्धि हुन सकेन केही सहमतिका बुदाहरू तयार पारिएका थिए तर यो वार्ता टोली फर्कियो मङ्सिर 11 मा गएको टोली 2007 साल मङ्सिर 11 मा गएको टोली फेरि 1 महिना पछाडि 2007 साल पुस 11 गतेका दिन अर्को टोली विजय शमशेर र नरेन्द्रमणि आचार्य दीक्षितको नेतृत्वमा चाहिँ दिल्ली गयो र अब वार्ताको सुरुवात भयो र आखिरमा एउटा सहमतिको बुदा खाका तयार गर्यो अब त्यहाँ के भयो त भन्दाखेरि त्यो चाहिँ नेपाली कांग्रेसका नेताहरूले बिपी कोइराला मातृप्रसाद कोइराला लगायतका मान्छेहरूले चाहिँ राणाहरूसँग वार्ता गर्ने अवस्था त्यहाँ रहेन नेहरूले सम्पूर्ण बुदाहरू तयार पारिसकेका थिए भोलि नेपालको भविष्य कता जान्छ नेपालको राजनीतिक परिस्थिति कस्तो हुन्छ भन्ने डाटा कम्प्लिट तयार पारेर उनले के गरे त भन्दाखेरि त्यो डाटा देखाए
त्यो बैठकमा छलफलमा राणालाई न त नेपाली कङ्ग्रेसका नेताहरूले देख्न पाए न त नेपाली कङ्ग्रेस नेताहरूलाई चाहिँ राणाले देख्न पाए। राजा त्रिभुवन र नेहरूको बिचमा के गर्ने त भनेर सुरुमै स्ट्राटेजी तयार पारिसकेको रहेछ। कागज देखाए यो तिमीहरू गर, अनि यतातिर राणालाई देखाए त्यो गर भन्ने, यतातिर कङ्ग्रेसलाई देखाए यो गर भन्ने। अन्तिममा नेपाली कङ्ग्रेसले त्यो कुरो मानेन, नमानिस हामी मान्दैनौँ भनेर कङ्ग्रेसले एकचोटि विरोध पनि गर्यो। तर फेरि नेहरूले भने मेरो चाहना भनेको नेपालको समस्याको समाधान मध्यमार्गीय नीति, मिडल वे पोलिसीबाट हुन्छ, हिंसात्मक कुराबाट हुँदैन भनेर उनले भनिसकेपछि नेपाली कङ्ग्रेस उनले के पनि भने भन्दाखेरि इन्डियन बोर्डर क्षेत्रमा रहेको नेपाली कङ्ग्रेस सेनालाई यदि मान्दैनौ भने म त्यसलाई निष्कासन गरिदिन्छु र त्यो चाहिँ तिमीहरूको लागि प्रत्युत्पादक हुन्छ। नेपाली कङ्ग्रेस बाध्य भएर त्यो सहमति मान्न तयार भयो। राणाको तर्फबाट 5 जना, काङ्ग्रेसको तर्फबाट 5 जना मेजर पोर्टफोलियोहरू चाहिँ प्रधानमन्त्रीसहित राणालाई दिएर चाहिँ कङ्ग्रेसलाई त्यस्तो पोजिसनमा राख्यो। र अन्तिममा यसको अवस्था के हो त भन्नु, 7 सालको क्रान्तिको जुन नतिजा दिल्ली समझौता भन्छौँ जसलाई हामी, त्यो दिल्ली समझौता के थियो एक्ज्याक्टली त भन्दाखेरि त्यो वास्तवमा सम्पूर्ण रूपले विजय, त्यो चाहिँ नेहरूको विजय थियो। नेहरूले जे भनेका थिए त्यो सबै लागू भयो। त्यो विजय थियो राजाहरूको, श्री 5 को त्रिभुवनको विजय थियो। त्रिभुवनलाई सुरेन्द्रले जुन अधिकार दिएका थिए राणाहरूले जङ्गबहादुरलाई, त्यो अधिकार सम्पूर्ण अधिकार अब राजाको हातमा आयो। र केही अधिकार राणालाई पुरै हटाइन, महत्त्वपूर्ण पोर्टफोलियोसहित प्रधानमन्त्रीसहित चाहिँ मोहन शमशेरलाई बनाएर चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ त्यो सरकारमा गृहमन्त्रीसहितको 5 जना मान्छे राखेर चाहिँ बीपी कोइरालालाई चाहिँ त्यहाँ नेपाली कङ्ग्रेस र राणाको संयुक्त सरकार चाहिँ बनाइयो। यसरी यसलाई के भनिन्छ त भन्नु, एउटा किताब छ आरएस चौहानको द पोलिटिकल डेभलपमेन्ट इन नेपाल भन्ने किताब छ। त्यसमा कस्तो राम्रो व्याख्या गरिएको छ। के भनेको छ भन्दाखेरि त्यो दिल्ली समझौता के हो त भन्दाखेरि त्यस्तो अरे जुन चाहिँ विजय भनेको राजाको विजय हो अरे, परिवर्तनकारीहरू चाहिँ कमजोर हुने अवस्था आयो अरे। पूर्ण रूपले बीपी कोइरालाले भनेका थिए नेपालको परिवर्तन पछाडि नेपालको राजाको अवस्था चाहिँ बेलायतकी महारानीको जस्तो हुन्छ, न त त्यहाँ बेलायतकी महारानीको जस्तो अवस्था राजाको भयो, न त कङ्ग्रेस फर्स्ट पोजिसनमा आयो, काङ्ग्रेस त तेस्रो अवस्थामा आयो। फर्स्ट पोजिसन राजाको, दोस्रो पोजिसन राणाको, अनि बचे खुचेको अधिकार काङ्ग्रेसलाई दियो। यो विचार भावना चाहिँ विश्लेषण चाहिँ पोलिटिकल डेभलपमेन्ट इन नेपालमा आरएस चौहानले व्यक्त गरेका छन्। र यसरी चाहिँ 7 सालको क्रान्तिको छोटो समीक्षा चाहिँ हामी यसरी गर्छौँ। यो सिलसिला अगाडिको हजुर कसरी भन्नु पर्यो भने यो धेरै लामो वंशपद राखेर यो अर्कै प्रसङ्ग राख्ला। दाइले 7 साल योलाई 3 देखि 4 मिनेटमा सक्ने गरी 3टा क्रान्ति, 3-4 मिनट मात्रै, 3-4 मिनेटमा 3टा क्रान्ति सबै सकिनु पर्यो। 4 मिनट त्यो कुरो मलाई भन्नु पर्थ्यो नि त अघि। अब नेपाली कङ्ग्रेस नेतृत्वमा राणा शासन विरुद्ध पहिलो सशस्त्र क्रान्ति भएको थियो 2007 सालमा। र त्यो सशस्त्र क्रान्तिले चाहिँ दिल्ली समझौता अनुसार चाहिँ राणाहरूलाई चाहिँ परास्त गर्ने काम गरेको थियो। र त्यो चाहिँ एउटा मध्यमार्ग नीति, नेहरूको मध्यमार्ग नीति अनुसार चाहिँ त्यो एउटा सहमतिमा निक्लेर दिल्ली समझौता अनुसार चाहिँ राणा कङ्ग्रेस कोलिसन मिनिस्ट्री स्थापना भएको थियो। र 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि पनि केही मुभमेन्टहरू अगाडि बढ्दै गए। त्यो मुभमेन्टको सन्दर्भ भनेको चाहिँ 2014 सालमा सत्याग्रह मुभमेन्ट भइसकेपछि 2015 सालमा आम निर्वाचन भयो। आम निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ 2/3 बहुमत बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा चाहिँ त्यो निर्माण भयो। र त्यो निर्माण भएको 16-17 महिना पनि बित्न नपाउँदै राजा र नेपाली कङ्ग्रेसका प्रधानमन्त्री बीपी कोइराला बिचको एउटा द्वन्द्वको स्थिति, राजनीतिक दलहरूलाई नियन्त्रण गर्ने एउटा महेन्द्रको चाहनाले चाहिँ कार्यरूप पाउने अवस्था सिर्जना भयो। र त्यो स्थिति अनुसार चाहिँ 17 साल पुस 1 गतेको घटना भयो। र त्यो घटना भइसकेपछि सुवर्ण शमशेर चाहिँ जो चाहिँ यस बेलामा इन्डियामा थिए र उनको नेतृत्वमा चाहिँ इन्डियामा चाहिँ सशस्त्र मुभमेन्ट, पहिलो सशस्त्र मुभमेन्ट 2018-19 सालको, यो करिब झन्डै 1.5 वर्ष जति चाहिँ यो मुभमेन्ट चलेको छ। र यो मुभमेन्टको सन्दर्भमा पनि मेचीदेखि महाकालीका विभिन्न जिल्लाहरूमा चाहिँ निकै ठुल्ठुला मुभमेन्टहरू भए र राजालाई पनि बम प्रहारको सम्म प्रयास भएको छ 18 सालमा राजा महेन्द्रमाथि। र त्यो मुभमेन्ट चाहिँ वास्तवमा चेनीको स्टेटमेन्ट पछाडि त्यो मुभमेन्ट रोकियो, चीनका विदेश मन्त्री, र त्यो मुभमेन्टलाई चाहिँ इन्डियाले प्रेसर गरेर दबाब दिएर चाहिँ रोक्न लाग्यो। सुवर्ण शमशेरले फिर्ता लिनु पर्यो। 2019 साल कार्तिक 23 गते त्यो मुभमेन्ट स्थगित भयो। त्यो मुभमेन्ट स्थगित भइसकेपछि बीपी कोइरालाले जुन जेलमा राखिएको थियो, 8 वर्षसम्म जेलमा राखिएको अवस्थामा 25 सालमा बीपी कोइराला मुक्त हुनुभयो। त्योभन्दा 1 वर्ष अगाडि चाहिँ गिरिजाप्रसाद कोइराला मुक्त भइसकेपछि चाहिँ सुवर्ण शमशेरको प्रयासमा चाहिँ बीपी कोइरालाका सम्पूर्ण नेताहरू चाहिँ मुक्त हुनुभयो र उहाँहरूले चाहिँ एउटा मुभमेन्ट फेरि पनि सशस्त्र मुभमेन्ट सुरु गर्नुभयो। र त्यसै
खास गरी चाहिँ विमान अपहरण काण्ड 2030 साल जेठ 28 गतेको दिन विमान अपहरण काण्ड, त्यसपछि 31 सालको ओखलढुङ्गा काण्ड, 31 साल मङ्सिर पुसको ओखलढुङ्गा काण्ड र 31 साल वैशाखमा पनि केही मान्छेहरू चाहिँ काठमाडौँ आएर चाहिँ मुभमेन्ट गरेर गोकर्ण कार्की लगायतका मान्छेहरू ठगिराज दाहालहरूले चाहिँ काठमाडौँमा बम लिएर आएका थिए, ती मान्छेलाई समातेर पक्राउ गरेर मृत्युदण्ड सजायको दियो, फाँसीको सजाय दियो र ओखलढुङ्गा काण्ड पनि यज्ञबहादुर थापाको नेतृत्वमा सम्पन्न भयो र यसरी चाहिँ यी मोमेन्टहरूलाई पनि सरकारले पूर्ण रूपले दबायो र यसरी चाहिँ के भयो त भन्दाखेरि मेन रूपले 3टा मोमेन्टहरू चाहिँ सम्पन्न भयो र 3टा मोमेन्टहरू एउटा मोमेन्ट पूर्ण नै भनौँ सफलता प्राप्त भयो 7 सालको मोमेन्टहरू अरू 2टा मोमेन्टलाई पञ्चायती सरकारले दबायो। त्यसपछि यो सशस्त्र क्रान्तिको बाटो छोडेर कङ्ग्रेस कहिलेदेखि आयो? अब यस पछाडि अब के भयो 2033 सालमा बिपी कोइराला पुस 16 गतेका दिन भारतबाट मेलमिलापको नीति लिएर नेपाल फर्कनु भयो। मेलमिलापको नीति लिएर फर्किसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, अब इन्डियाको टेरिटोरीमा बसेर हामी मुभमेन्ट गर्दैनौँ। एक दुईवटा कुरा क्लियर भयो। मेलमिलापको नीतिले के भन्छ त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, हामीले नेपालको भूमिमा बसेर आन्दोलन गर्छौँ र भारतीय भूमिलाई हामीले परित्याग गर्छौँ र अब आजका मितिबाट हामीले पूर्ण रूपले शस्त्र अभियानलाई हामीले त्याग्यौँ र कुनै पनि सस्ता आन्दोलन के अरे चाहिँ सत्ताको विरुद्धमा राजनीतिक आन्दोलन चाहिँ त्यस किसिमले हामी गर्दैनौँ भनेर उहाँले भन्नुभयो। त्यसपछिका प्रत्येक मोमेन्टहरूमा जस्तो 42 सालको मोमेन्ट भनौँ, चाहे चाहिँ 46 सालको मोमेन्ट भनौँ, जुन चाहिँ मोमेन्ट चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वमा भएको छ, चाहे 72 के अरे चाहिँ 62-63 को मोमेन्ट भनौँ, ती सम्पूर्ण मोमेन्ट जसले चाहिँ काङ्ग्रेसले नेतृत्व लिएको छ ती मोमेन्टहरू पूर्ण रूपले शान्तिपूर्ण र अहिंसात्मक भयो। यो नेपाली काङ्ग्रेसको इतिहासमा विश्वेश्वर प्रसाद कोइरालाले धेरै पटक नेपाली काङ्ग्रेसको इतिहासमा लेख्छु भनेर भन्नुभएको छ। कतिपय ठाउँमा उहाँले शैलजा आचार्यलाई जिम्मा दिन्छु भन्नुभएको छ, तर लेखिएको छैन। बिपीले कस्तो इतिहास लेख्न खोज्नु भएको थियो हजुरको अध्ययनमा के देखिन्छ र त्यो इतिहास नलेख्दा के फरक पर्यो नआउँदा के? बिपी कोइरालाले खास गरी अहिले लेखेका चिजहरूमा अहिले भएका सामग्रीहरूमा चाहिँ खास गरी नेपाली काङ्ग्रेसको जन्म, त्यसको विकास र नेपाली काङ्ग्रेसको कन्ट्रिब्युसन, नेपाली काङ्ग्रेसको मुभमेन्ट र नेपाली काङ्ग्रेसका गतिविधिहरू त्यसमा आफ्नो संलग्नतासँग मेन रूपले उहाँ गाँसिएर अहिले आएका छन् र त्यस्तो सिङ्गो इतिहास चाहिँ आएको अवस्था होइन है। तर एउटा इतिहासको एउटा महत्त्वपूर्ण पाठ नेपाली काङ्ग्रेस र बिपी कोइराला हुनुभएको हुनाले चाहिँ निसन्देह नेपाली काङ्ग्रेसको इतिहास जान्नको लागि, नेपालको आधुनिक इतिहास जान्नको लागि त्यो सपोर्टिभ छ, सहयोगी चाहिँ पक्कै छ। र खास गरी अब यो आत्मवृत्तान्त भयो, आत्मवृत्तान्त गणेशलाल शर्माले अब कुसम्पादनमा निक्लियो, उहाँले अन्तर्वार्ता लिएर जे चिजहरू त्यहाँ दिनुभएको छ, बिपी कोइरालाले आफ्नो कुराहरू जति राख्नुभएको छ त्यो चिजले वास्तवमा नेपालको इतिहास, नेपाली काङ्ग्रेसको इतिहास लेख्नलाई धेरै मद्दत पुग्छ। बिपीको अर्को आफ्नो कथा छ जुन चाहिँ वास्तवमा त्यो एक साहित्यिक पाराको छ क्या, तिनीहरू चाहिँ ऐतिहासिक पनि छन्, एउटा साहित्यिक पनि छ। आत्मकथा जीवनीहरू चाहिँ साहित्यको पाटोलाई पनि त्यसले समेट्ने खालको देखिन्छ र त्यसले पनि नेपाली काङ्ग्रेस जन्म हुनुभन्दा अगाडि बिपी कोइराला बाल्यकालको, खास गरी मेजर चाहिँ बिपी कोइरालाको बाल्यकालको अवस्थालाई राम्रोसँग त्यसले चाहिँ प्रस्ट्याउँछ र जेल जीवनका बारेमा पनि अब अर्को त्यो एउटा इतिहास नै हो। र समग्रमा भन्दाखेरि जति पनि किताबहरू बिपी कोइरालाले लेख्नु भएको छ, आएका छन् बिपी कोइराला सम्बन्धी, तिनीहरूले चाहिँ नेपाली काङ्ग्रेसको इतिहास जान्नलाई, बिपी कोइरालाको जीवनी र बिपी कोइरालाको मुभमेन्टको इतिहास बुझ्नलाई चाहिँ निसन्देह सहयोग गर्छन्। जस्तो उहाँले सब किताबहरू लेख्न म चाहन्छु तर लेख्न पाइनँ भन्ने स्टेटमेन्टहरू छ नि, यदि बिपीले इतिहास लेखेको भए के हुन्थ्यो, नलेख्दा के? लेखेको भए त्यस्ता विषयहरू पनि आउँथ्यो होला जुन विषयहरू चाहिँ मनोवैज्ञानिक कुराहरू छन् है, जुन विषयहरू चाहिँ अहिलेसम्म लुकेका विषयहरू छन्, कतिपय कुराहरू बिपीले अरूलाई भन्न नचाहेका कुराहरू होलान्, खोल्न नचाहेका विषयहरू होलान्, ती चिजहरू पनि प्रष्टसँग आउँथे होलान् र मोमेन्टको वास्तविक इतिहास चाहिँ साँचो अर्थमा आउने थियो होला। अब नलेखेको अवस्थामा चाहिँ अब धेरै कुराहरू वास्तवमा आफूले देखेको, भोगेको र मोमेन्टमा सहभागी भएको मान्छेले व्यक्त गरेको कुरा र त्यो व्यक्तिको बारेमा अन्य मान्छेले खोजेर लेखेको कुरामा त आकाशवाणी फरक हुन्छ, धेरै कमी भएको छ। र यदि उहाँले लेख्नु भएको भए, उहाँले समय पाउनु भएन वास्तवमा ठिक हो, किनभने त्यो मान्छे जीवनभर सङ्घर्ष गर्दै रह्यो, 8 वर्ष जेल, त्यो जेलको समयमा उहाँले साहित्य कृतिहरूको रचना गर्नुभयो।
उहाँको 1 सेकेन्ड समय पनि खेर गएको छैन। त्यो समयलाई उहाँले सदुपयोग गर्दा गर्दै अलिक अल्पायु नै हो नि त उहाँको त। अल्पायुमै 39 सालमा उहाँको निधन भएको छ। 1971-72मा जन्मेको मान्छे भनेपछि उहाँको आयु एकदमै कम छ। त्यसले गर्दाखेरि पनि त्यो समय पनि उहाँले पाउनु भएन। रोगीको उपचार गरिरहनु पर्ने क्यान्सरको बिरामी, जेलमा बसिरहनु पर्ने, उहाँले फ्रेस भएर जीवन बिताउनु पाउनु भएन। त्यो एउटा समयलाई जति समय छ त्यसलाई चाहिँ उहाँले सही सदुपयोग गर्नुभएको छ। जे दिनुभएको छ हामीले धेरै दिनुभएको छ।